हेलो नमस्ते। आजको यो भिडियो चाहिँ खल्तीको वालेटमा हामीले खल्तीबाटै कुनै पनि ब्याङ्कमा रहेको पैसालाई हामीले कसरी एड गर्न सकिन्छ भन्ने बारेमा आजको यो भिडियो रहेको छ। खल्ती वालेटको बारेमा विभिन्न जानकारीहरू म लिएर आउनेछु। यो भिडियोलाई सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। यो भिडियोलाई लाइक गरिदिनु होला। आजको भिडियो हामी सुरु गरौँ। त्यसको लागि चाहिँ तपाईले आफ्नो खल्ती वालेटलाई ओपन गर्नुहोला। यहाँ हामीले देख्न सक्छौँ यो चाहिँ हाम्रो खल्ती वालेटको इन्टरफेस हो। मास्तिर हाम्रो चाहिँ नाम रहेको छ, ब्यालेन्स रहेको छ, त्यसैगरी चाहिँ मुनतिर हेर्ने भने रिचार्ज एन्ड बिल पेमेन्ट रहेको छ। हामीले यहाँ विभिन्न अप्सनहरू देख्न सक्छौँ। मैले यसभन्दा अगाडिको भिडियोमा कुनै पनि ब्याङ्कमा रहेको पैसालाई मोबाइल ब्याङ्किङको माध्यमबाट कुनै पनि वालेटमा खल्ती वालेटमा कसरी हामीले सेन्ड गर्ने भन्ने बारेमा मैले भिडियो बनाइसकेको छु। त्यो भिडियो तपाईँले हेर्न सक्नुहुनेछ। आज चाहिँ हामीले खल्तीको वालेट माध्यमबाटै हामीले कुनै पनि ब्याङ्कमा रहेको पैसालाई आफ्नो वालेटमा हामीले कसरी एड गर्ने भन्ने बारेमा रहेको छ। त्यसको लागि चाहिँ हेर्ने भने एड मनी रहेको छ। एड मनीमा हामी टच गर्नेछौँ। टच गरिसकेपछि हामीले खल्ती वालेटमा विभिन्न साइटहरूमा चाहिँ हामीले लिङ्क गर्न सक्छौँ। जस्तै लिङ्क ब्याङ्क एकाउन्ट रहेको छ, ई ब्याङ्किङ रहेको छ, मोबाइल ब्याङ्किङ रहेको छ, एटिएम डेबिट रहेको छ, त्यसैगरी कनेक्ट आइपिएस रहेको छ। हामीले आफ्नो वालेटलाई विभिन्न साइटहरूमा चाहिँ हामीले लिङ्क गर्न सक्छौँ। जस्तै सुरुमा हेर्ने भने चाहिँ लिङ्क ब्याङ्क एकाउन्ट रहेको छ, यसमा हामी टच गर्नेछौँ। मैले आफ्नो खल्ती वालेटमा चाहिँ पहिला पनि विभिन्न ब्याङ्कहरू चाहिँ मैले लिङ्क गरिसकेको छु। जस्तै एनएसिएसिया रहेको छ, त्यस पछाडि प्राइम कमर्सियल ब्याङ्क रहेको छ। तपाईँले आफ्नो खल्ती वालेटमा चाहिँ कुनै पनि ब्याङ्क लिङ्क गराउनु हुँदाखेरि चाहिँ जुन तपाईँको नम्बरबाट चाहिँ ब्याङ्कमा एकाउन्ट खोल्नु भएको छ त्यही नम्बरबाट चाहिँ तपाईँले आफ्नो खल्ती वालेट चाहिँ ओपन गरेको हुनुपर्छ। तब मात्र तपाईँले चाहिँ आफ्नो खल्ती वालेटमा चाहिँ त्यो ब्याङ्कलाई लिङ्क गराउन सक्नुहुनेछ। अब तपाईँले ब्याङ्कलाई लिङ्क गराउनको लागि चाहिँ एड अ न्यू ब्याङ्क एकाउन्ट भनेर भनेको छ, यसमा तपाईँले टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले कुन ब्याङ्कलाई आफ्नो खल्ती वालेटमा एड गराउन चाहनु भएको छ त्यो ब्याङ्कलाई तपाईँले चाहिँ सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि हेर्ने भने चाहिँ एकाउन्ट नम्बर रहेको छ, एकाउन्ट नम्बर लाएर लिङ्क ब्याङ्कमा तपाईँले टच गरेर चाहिँ तपाईँले लिङ्क गराउन सक्नुहुनेछ। मैले पहिला पनि ब्याङ्कहरू लिङ्क गरिसकेको छु, त्यसैले अहिले म यसलाई ब्याक गर्नेछु। त्यस पछाडि हामीले मनीलाई एड गर्नको लागि चाहिँ एड मनी फ्रम लिङ्क एकाउन्ट भनेर भनेको छ, यसमा हामी टच गर्नेछौँ। टच गरिसकेपछि हामी पहिलाको इन्टरफेसमा हामी आइसकेका छौँ। अब हामीले मनीलाई एड गर्नको लागि चाहिँ एमाउन्ट रहेको छ, यसमा हामी टच गर्नेछौँ र हामी टच गरेर कति हामी मनीलाई एड गर्ने हो त्यो हामी एकाउन्ट चाहिँ हामी टाइप गर्नेछौँ। त्यस पछाडि चाहिँ रिमार्कमा यहाँले चाहिँ कुनै त्यस्तो वर्डहरू तपाईँले चाहिँ टाइप गर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईँले एड मनीमा चाहिँ टच गर्नुहोला। यहाँ दिएको छ कन्फर्म योर पेमेन्ट डिटेल्स भनेर भनेको छ। हामीले एनएसिएसियाबाट चाहिँ आफ्नो मनीलाई चाहिँ खल्ती वालेटमा हामी एड गर्न लागिरहेका छौँ। तपाईँले ओकेमा टच गर्नुहोला। त्यस पछाडि ओपिटी सेन्ड टु यो नम्बरमा चाहिँ तपाईँको ओपिटी कोड आएको छ भनेर भनेको छ। त्यो ओपिटी कोडलाई तपाईँले चाहिँ यसमा चाहिँ लाउनु होला। एड मनी सक्सेसफुल भनेर भनेको छ, हामी ओकेमा टच गर्नेछौँ। हामीले भर्खरै खल्ती वालेटबाट हामीले एड गरेको मनीको यो रिसिप्टलाई यहाँले चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ डाउनलोड रिसिप्ट रहेको छ, यसमा तपाईँले टच गर्नुहोला। त्यसपछि यसलाई हामी ब्याक गर्नेछौँ। ब्याक गर्नुहोला, ब्याक गर्नुहोला। त्यस पछाडि हामीले देख्न सक्छौँ हाम्रो खल्ती वालेटमा चाहिँ मनी के भइसकेको छ त, एड भइसकेको छ। यसरी तपाईँले चाहिँ जुनसुकै ब्याङ्कमा पनि लिङ्क गरेर खल्ती वालेटको माध्यमबाट तपाईँले कुनै पनि ब्याङ्कमा रहेको पैसालाई तपाईँले आफ्नो खल्ती वालेटमा चाहिँ तपाईँले एड गर्न सक्नुहुनेछ। र खल्ती वालेटको माध्यमद्वारा अहिले चाहिँ विभिन्न अफरहरू आएको छ। अहिले हेर्ने भने पेमेन्ट जात्रा भन्ने अफर आइरहेको छ। यसको माध्यमबाट तपाईँले विभिन्न खल्ती वालेटले दिएका अफरहरू तपाईँले युज गरेर तपाईँले ठुलोभन्दा ठुलो प्राइजहरू तपाईँले चाहिँ जित्न सक्नुहुनेछ। तपाईँले खल्ती वालेटको माध्यमबाट चाहिँ टपअप गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ इन्टरनेटको बिल दिन सक्नुहुनेछ। विभिन्न सेवाहरू तपाईँले चाहिँ युज गर्न सक्नुहुनेछ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला
कमेन्ट गरिदिनु होला। आजको भिडियो यति नै। मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।